नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ आजको यो नयाँ भिडियोमा। आज हामी ज्योमेट्रीको एउटा बेसिक थ्योरम प्रुफ गर्न गइरहेको छौँ। हाम्रो थ्योरमको स्टेटमेन्टले भन्छ, द सम अफ द एङ्गल्स अफ ट्रेङ्गल इज 180 डिग्री। ट्रेङ्गल भन्ने बित्तिकै ट्रेङ्गलको इन्टेरियर एङ्गलहरू तिनवटा हुन्छन्, एन्ड सम अफ दिस थ्री इन्टेरियर एङ्गल अफ ट्रेङ्गल इज 180 डिग्री। आज हामीले यो प्रुफ गर्न गइरहेको छौँ। अब हामी हाम्रो थ्योरम सुरु गर्छौँ। हाम्रो थ्योरम यहाँ छ, यहाँनिर एउटा ट्रेङ्गल भयो एबिसी। यो ट्रेङ्गलमा यो एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इज इक्वल्स टु 180 डिग्री हामीले प्रुफ गर्नुपर्ने हो। हियर इज आवर गिवन, गिवन इज एबिसी इज अ ट्रेङ्गल। यो हाम्रो गिवन हो, यहाँ हामीलाई जुन कुरा चाहिँ दिएको छ हाम्रो यो चाहिँ गिवनमा लेख्छौँ, र हामीले प्रुफ गर्नुपर्ने कुरा यहाँ टु प्रुफमा लेख्छौँ। हामीले प्रुफ गर्नुपर्ने चाहिँ एसिबी एसिबी एङ्गल दिस सी एङ्गल प्लस एबिसी दिस बी एङ्गल एन्ड बिएससी बिएससी दिस ए एङ्गल इज इक्वल्स टु 180 डिग्री। यो हामीले प्रुफ गर्नुपर्ने हो। यसको लागि हामीले प्लान गऱ्यौँ, कन्स्ट्रक्सन पनि भन्छ, यसलाई कन्स्ट्रक्सन गऱ्यौँ। ड्र एक्स वाई प्यारल विथ बिसी थ्रु ए। यो एक्सवाई लाइन ड्र गर्ने बिसीसँग प्यारल भएर, बिसीसँग प्यारल हुने लाइन एक्सवाई त्यो चाहिँ एबाट पास हुने तरिकाले ड्र गर्छौँ। यो हाम्रो कन्स्ट्रक्सन हो। अब प्रुफ सुरु गर्छौँ। प्रुफको लागि स्टेटमेन्ट र रिजन सहितको टेबल बनायौँ। फर्स्ट नम्बरमा एङ्गल बिएएक्स इज इक्वल विथ एङ्गल एबिसी। बिएएक्स दिस रेड एङ्गल इज इक्वल विथ एबिसी दिस रेड एङ्गल। यहाँनिर यो एङ्गल र एङ्गल हामीले कन्स्ट्रक्सन गरेका छौँ, यो साइड प्यारलल छ। देन यो एबी चाहिँ ट्रान्सपर्सन लाइन हुन्छ। कुनै दुईवटा प्यारलल लाइनलाई ट्रान्सपर्सन लाइनले इन्टरसेक्ट गर्दाखेरि बन्ने इन्टेरियर एङ्गलहरू, तर अपोजिट साइडको इन्टेरियर एङ्गललाई इन्टेरियर अल्टरनेट एङ्गल भन्छौँ, र ती अल्टरनेट एङ्गलहरू जहिले पनि इक्वल हुन्छ। सो एङ्गल बिएएक्स इज इक्वल विथ एङ्गल एबिसी एन्ड रिजन इज एक्सवाई इज प्यारलल बिसी अल्टरनेट एङ्गल्स। एन्ड नेक्स्ट क्वेसन नम्बर सरी स्टेटमेन्ट नम्बर टू, एङ्गल सिएवाई सिएवाई दिस एङ्गल इज इक्वल विथ एङ्गल एसिबी एसिबी एसिबी। यो पनि सेम प्रोसेस हो। यो एक्सवाई र बिसी प्यारल छ, प्यारल हो भने यहाँ एसी चाहिँ ट्रान्सपर्सन लाइन छ। यो ट्रान्सपर्सन लाइनले काट्दा बनेको दुईवटा अपोजिट इन्टेरियर एङ्गलहरू अल्टरनेट एङ्गल हुन्छन्। हामीले रिजनमा त्यही लेख्यौँ। एन्ड थ्री नम्बरमा बिएएक्स प्लस एबिएसी प्लस सिएवाई इज इक्वल्स टु 180 डिग्री। यो लाइनमा हेर्नुहोस्, एक्सवाई लाइनमा यो एङ्गल भनेको बिएएक्स एङ्गल, नेक्स्ट बिएसी एङ्गल प्लस सिएवाई एङ्गल, यो दुईवटा यो तिनवटा एङ्गलहरूको सम 180 डिग्री हुन्छ। यो होल पार्ट एक्जाम पनि भन्छ, अथवा यसलाई बिङ स्टेट एङ्गल भन्ने पनि हुन्छ। यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल एड गर्दाखेरि एउटा स्टेट एङ्गल फर्म हुन्छ। सो स्टेट एङ्गल इज 180 डिग्री। नेक्स्ट एबिसी बिएएक्सको ठाउँमा एबिसी लेख्न पाइन्छ फ्रम 1, एबिसी बिएससी एज इट इज, सिएवाई सिएवाईको ठाउँमा एसिबी लेख्न पाइन्छ एसिबी, अनि 180 180 डिग्री। यो फ्रम स्टेटमेन्ट 1, 2, 3 मिलाएर 4 नम्बरको स्टेटमेन्ट बनेको छ। यसरी हाम्रो द सम अफ इन्टेरियर एङ्गल अफ ट्रेङ्गल 180 डिग्री हुन्छ भन्ने थ्योरम प्रुफ हुन्छ। हामीलाई हेर्थ्यौँ भयो। थ्याङ्क यू फर वाचिङ।